नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। फेब्रुअरी 24 देखि रुसले युक्रेनमाथि सैन्य हमला जारी राखेको छ। रुसी हमलाका कारण युक्रेन युद्ध भूमिमा परिणत भएको आज 51 दिन पुगेको छ। युक्रेनमाथि रुसले आक्रमण थालेको 4 दिनपछि अर्थात् 28 फेब्रुअरीका दिन केही सैटेलाइट तस्बिरहरू सार्वजनिक भएका थिए, जसमा रुसी सेनाको 64 किलोमिटर लामो एक विशाल सैन्य लस्कर युक्रेनी राजधानी कीवतर्फ बढिरहेको थियो। गाडी, ट्याङ्करहरू, हजारौं रुसी सैनिकहरू सहभागी त्यो लस्करको उद्देश्य थियो कीवमाथि आक्रमण गर्ने। तर 2 महिना हुनै लाग्दा पनि रुसले कीवलाई आफ्नो कब्जामा लिन सकेको छैन। यो बीचमा रुसका कैयौं सैन्य टुकडीहरू 0 डिग्री भन्दा कम तापक्रममा फसे, धेरै गाडीहरू या त दलदलमा फसेर खराब भए या इन्जिन सकिएर काम नलाग्ने भएका खबरहरूमा आएका थिए। युक्रेनमा आक्रमणको 2 महिनाभित्र रुसले सयौं ट्याङ्क गुमाएको ठानिएको छ। सैन्य विज्ञहरूले रुसको त्यस्तो क्षतिका निम्ति पश्चिमा देशले युक्रेनलाई उपलब्ध गराएका ट्याङ्क ध्वस्त पार्ने विकसित हतियारहरू र रुसले कमजोर तरिकाले आफ्ना ट्याङ्कहरूको प्रयोग गर्नु कारण रहेको बताएका छन्। यस्तै युक्रेन प्रवेश गरिसकेका रुसी सैनिकहरूले भोग खेप्न नसकेपछि कैयौं युक्रेनी नागरिकका पसलहरू लुट्ने प्रयास गरेका खबरहरू पनि आए। रुसको तर्फबाट यी परिदृश्य र युक्रेनी सेनाहरूको प्रतिकार तथा रुसका तेल भण्डार, अस्त्र भण्डार जस्ता महत्वपूर्ण स्थानमा युक्रेनी आक्रमण र झण्डै 2 महिनासम्म पनि युद्ध नरोकिनुले के अब युक्रेनमाथि कब्जा गर्न रुस नसक्ने अवस्थामा पुगेको हो भन्ने प्रश्न र आशंका उब्जिएको छ। रक्षा क्षेत्रमा निवेश, लडाकु विमानहरू, ट्याङ्करहरू तथा बख्तरबन्द गाडीहरूको उत्पादन तथा हतियारको मामिलामा रुस युक्रेनी सेनाको तुलनामा भीमकाय छ। तर युद्ध सुरु भएको केही सातामै यो प्रश्न भयो कि रुसी सेनालाई अगाडि बढ्न मुस्किल छ। त्यसको कारण थियो युक्रेनी सेना तथा स्थानीयको प्रतिकार, सँगै रुसलाई रोक्न युक्रेनले पश्चिमा मुलुकबाट सहयोग पाएको हात हतियार तथा शक्तिशाली ड्रोनहरूको प्रयोग। हतियारको सहयोगले अहिले युक्रेनले रुसलाई हरेक कोणबाट असफल बनाउँदै लगेको देखिन्छ। विश्वका अत्याधुनिक हतियारहरू अहिले युक्रेनमा पुगेका छन्। सैन्य प्रविधिले आक्रमणलाई भन्दा प्रतिरक्षालाई बलियो बनाएको अनेक उदाहरण इतिहासमा देख्न सकिन्छ। युक्रेन विरुद्ध रुसको युद्धमा पनि यही कुरा लागू भएको देखिन्छ। सैन्य प्रविधिले आक्रमण र प्रतिरक्षा बीचको सन्तुलनलाई प्रतिरक्षाको पक्षमा ढल्काइदिएको छ, जुन ढल्काइ तयार हुन दशकौं लागेको थियो र यसको फाइदा अहिले युक्रेनलाई भइरहेको छ। गएको दशकमा विश्वलाई जुन प्रविधिले स्मार्टफोन दियो, त्यही प्रविधिले युक्रेनी सेनालाई त्यस्ता स्मार्ट हतियारको मद्दत मिलिरहेको छ। युक्रेनी सैनिकहरूले 1 किलोमिटर भन्दा टाढाबाट ज्याभेलिन वा NLAW जस्ता एन्टी ट्याङ्क गाइडेड क्षेप्यास्त्र ATGM प्रहार गरिरहेका छन्। त्यो क्षेप्यास्त्र पहिले माथि जान्छ र दौडिरहेको ट्याङ्कको छानोमा गएर बज्रिन्छ। मानिसले बोक्न सक्ने त्यस्ता क्षेप्यास्त्र सस्ता छन्। अमेरिकाको रेथियन र लकहिड मार्टिनले बनाएको प्रति गोटा $2 लाख पर्ने ज्याभेलिन र $26,000 पर्ने बेलायती NLAW ले रुसका $50 लाख भन्दा बढी पर्ने ट्याङ्कलाई ध्वस्त पार्छ र ज्याभेलिन 90% भन्दा बढी विश्वसनीय हुने बताइएको छ। त्यसैकारण यति ठूलो संख्यामा रुसी सेनाले ट्याङ्क छाडेको हुन सक्ने बताइएको छ। युक्रेनलाई $2.5 करोड पर्ने लडाकु विमान, धेरै ठूलो खर्च गरेर तालिम दिइरहेका पाइलट, हजारौं हवाई सेना पालेर तिनको भरमा सञ्चालन गरिएका ठूलठूला हवाई अड्डाको चरम अभाव छ। तैपनि युक्रेनीहरूले रुसलाई हवाई प्रभुत्व कायम गर्न दिएका छैनन् र यो काम उनीहरूले काँधमा राखेर प्रहार गर्न मिल्ने क्षेप्यास्त्रको भरमै गरिरहेका छन्। 40 वर्ष अघि निर्मित स्टिकर क्षेप्यास्त्र झन्झन स्मार्ट हुँदै गएको छ। यो क्षेप्यास्त्र कम उचाइमा उडिरहेका विमान विरुद्ध मात्रै प्रभावकारी हुन्छ, तर युद्धमा बढी उचाइमा उडेको विमानबाट प्रहार गर्न अचोक निशाना लगाउन मिल्ने महँगा हतियार चाहिन्छ, जुन हतियार रुससँग पर्याप्त छैन। रुसले 20औं शताब्दीको हतियार र सिद्धान्तका साथ युक्रेनमाथि आक्रमण गरिरहेको देखिन्छ, तर रुसलाई जवाफ दिन युक्रेनसँग 21औं शताब्दीका स्मार्ट हतियार र कठोर दृढ संकल्प बाहेक अरू केही छैन। त्यसैले युक्रेनले चलाखीपूर्ण कदम चालेको मान्न सकिन्छ। फेरि सोभियत एरोस्पेस अनुसन्धानको केन्द्र थियो युक्रेन र उसको हतियारको विकासले निरन्तरता पायो। यसले पनि युक्रेनको आत्मविश्वास बढेको हो। इतिहासलाई हेर्ने हो भने सामान्यतया प्रतिरक्षा गर्ने पक्षले भन्दा आक्रमण गर्ने पक्षले ज्यादा क्षति बेहोरेको देख्न सकिन्छ। जनआजको स्मार्ट हतियारको समयमा प्रतिरक्षाको पल्ला भारी भएको छ। यद्यपि युक्रेन रुसी हमलाका कारण विभत्स अवस्थामा पुगेको छ। 50औं लाख युक्रेनीहरूले देश छोडेर गएका छन्, तर युद्धमा युक्रेनका भन्दा बढी रुसी सैनिकहरूको ज्यान गएको बताइएको छ। हतियारहरू पनि रुसको क्षति भएको छ। रुसले गत साता युक्रेनमा 20,000 सैनिक गुमाउनका साथै 740 वटा ट्याङ्क र झण्डै 2,000 वटा बख्तरबन्द सवारी साधनहरू गुमाएको दावी गरेको छ। रुसका 300 विमान र 470 तोप
बमको गोला प्रहार गर्ने प्रणाली नष्ट गरिएको पनि दावी गरिएको छ। सार्वजनिक गरिएका तथ्याङ्कका बारेमा रुसले स्वीकार नगरे पनि आफूले ठूलो संख्यामा क्षति बेहोरेको उसले स्वीकारिसकेको छ। पछिल्लो पटक रुसको रक्षा मन्त्रालयले ब्ल्याक सीमा विस्फोटक पदार्थ भण्डारण गरी तैनाथ एउटा आफ्नो सैन्य पानी जहाज आगलागी र विस्फोटबाट नराम्ररी क्षति भएको जनाएको छ। रुसी रक्षा मन्त्रालयले आगलागीको कारणबारे केही बताएको छैन, तर यो विस्फोट युक्रेनले गराएको आशंका उसको छ। यसअघि एक युक्रेनी अधिकारीले पनि उक्त सैनिक जहाजमा 2वटा युक्रेनी क्षेप्यास्त्र लागेको बताएका थिए। युक्रेनमा बनेको नेप्च्युन क्षेप्यास्त्र उक्त सैनिक जहाजमाथि प्रहार गरिएको बताएको थियो, तर त्यसको पुष्टि भने भएको थिएन। रुसी सेनाले भने आफ्नो भूमिमा आक्रमण भइरहे युक्रेनको राजधानीमा रहेको कमान्ड केन्द्रहरूमा हमला गर्ने चेतावनी दिएको छ। यसैबीच संयुक्त राज्य अमेरिकाले युक्रेनलाई थप 80 करोड अमेरिकी डलर बराबरको आर्थिक सहयोगको घोषणा गरेको छ। पूर्वी युक्रेनमा रुसले व्यापक बनाउने ठानिएको आक्रमणसँग जुझ्न उपलब्ध गराइने उक्त सहयोग अन्तर्गत नयाँ अस्त्रहरू पनि रहने राष्ट्रपति बाइडेनले बताएका छन्। बाइडेनले जेलेन्स्कीसँगको वार्तापछि संयुक्त राज्य अमेरिकाले युक्रेनलाई उसको प्रतिरक्षाका लागि निरन्तर सहयोग गरिरहने पनि बताएका हुन्। प्रतिबद्धतामा जनाइएको 80 करोड अमेरिकी डलर बराबरको अस्त्रमा गोलीगट्ठा र रडार प्रणाली पनि छन्, जसमध्ये कतिपय सञ्चालनका लागि युक्रेनी फौजहरूलाई थप तालिमको आवश्यकता पर्नेछ। रडार प्रणाली सञ्चालनका लागि अप्ठ्यारो नभए पनि त्यो हालसम्म युक्रेनी अस्त्र भण्डारणमा नरहेको पेन्टागनका प्रवक्ता जन किर्बीले बताएका छन्। अमेरिकी रक्षा मन्त्रालयका अनुसार युक्रेनलाई दिने सैन्य सहयोगमा 18वटा हाविजर र 40,000 राउन्ड गोलीहरू हुनेछन्। त्यसबाहेक सयौं क्षेप्यास्त्र, निशानाहरूमा उडाउन सकिने विशेष प्रकारका ड्रोनहरू पनि हुनेछन्। अमेरिकाले 11वटा हेलिकप्टर, सयौं बख्तरबन्द गाडी, विभिन्न किसिमका सुरक्षा कवच र बारुदी धराप, रासायनिक, जैविक, रेडियोधर्मी र परमाणुबाट जोगिने उपकरणहरू पठाउँदैछ। पेन्टागनका अधिकारीहरूले उनीहरूले आफ्नो अस्त्र भण्डारमा नरहेका अरू हतियारहरू युक्रेनलाई उपलब्ध गराउन साझेदार सँग काम गरिरहेको पनि जनाएका छन्। बाइडेन प्रशासनले हालसम्म युक्रेनलाई 3 अर्ब डलर भन्दा बढीको हतियार उपलब्ध गराएको छ। जेलेन्स्कीले पनि रुसी आक्रमणसँग जुझ्न आफ्नो देशलाई तत्कालै ठूलो परिमाणमा अस्त्रहरू चाहिएको बताएका छन्। द्वन्द्वको सुरुमा अमेरिकाले युक्रेनलाई ट्याङ्क ध्वस्त पार्न सक्ने 2000 जाभलिन क्षेप्यास्त्रहरू आपूर्ति गरेको थियो। त्यसयता कम्तीमा 2000 थप क्षेप्यास्त्र पठाइसकेको छ। युकेले पनि हालसम्म कम्तीमा 3600 NLAW क्षेप्यास्त्र पठाइसकेको छ। अब अमेरिकाले युक्रेनलाई ट्याङ्क ध्वस्त पार्ने 100वटा स्विच ब्लेड ड्रोनहरू पनि प्रदान गर्नेछ। यसरी पश्चिमा मुलुकहरूको सहयोग र आफ्नै आत्मविश्वासका कारण पनि युक्रेनले शक्तिशाली रुसलाई अहिलेसम्म रोकिराखेको छ। पश्चिमाहरूले हतियारले युक्रेनलाई भरिदिएपछि रुसका लागि युक्रेन आक्रमण क्षति पुर्याउनु, आलोचना खेप्नु भएको अन्य उपलब्धि अहिलेसम्म देखिएको छैन। यो युद्ध यसै गरी निकै लामो समयसम्म चलिरहने पनि विश्लेषण भइरहेका बेला युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसले अब शान्ति र अन्तर्राष्ट्रिय समुदाय बीच एउटा रोज्नुपर्ने बताएका छन्। जेलेन्स्कीले रुस शान्ति सम्झौतामा पुग्न नसक्ने हो भने उसले अन्तर्राष्ट्रिय समुदायबाट बाहिरिनुपर्ने बताएका हुन्। लगातार 2 महिनादेखिको आक्रमण र मुलुक खण्डहरमा परिणत भइसक्दा पनि पश्चिमाको बलमा युक्रेन नगल्नु र रुसले ठूलो परिमाणमा सैन्य सामग्री, हतियार तथा सेनाहरू गुमाउनुले युक्रेन युद्ध अब कुन मोडमा पुग्ला यसै भन्न सक्ने अवस्था छैन। तर युरोपेली राष्ट्रमा नेटोको दबदबा रहेसम्म अमेरिकाको उक्साहट रुस उत्तेजित भइरहने विषय भने अहिले नै अन्त्य हुने स्थिति देखिँदैन। यस्तो अवस्थामा आफ्नो उद्देश्य पूरा गरी छाड्ने पुटिनले खाएको कसम र कडा जवाफ दिने जेलेन्स्कीको अडानका बीच दुई देश बीच युद्ध विराम गर्नेमा सहमत होलान् वा यो युद्ध जेलेन्स्की र रुसले भने जस्तै युक्रेन बाहिर अन्य युरोपियन मुलुकहरूमा पनि जाला। तपाईको विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।